प्रधान एवं गृहमन्त्री लामिछाने विरुद्धको मुद्दामा संवैधानिक इजलासमा सुनवाई सुरु सरकारी सेवा प्रवाह र विकास निर्माणमा भएको प्रगतिबारे प्रधानमन्त्री दाहालले सचिवहरूसँग आज पनि छलफल गर्नुहुँदै पाकिस्तानमा आर्थिक सङ्कट चुलियो विदेशी मुद्रा सञ्चित दुई साताको मात्र आयात धान्न सक्ने अवस्थामा र पोखरामा जारी तेस्रो टाइगर कप अन्तर्राष्ट्रिय क्लब भलिबल च्याम्पियनसिपमा महिलातर्फ गण्डकी प्रदेश विजयी नमस्कार कान्तिपुर डायरीका साथमा पूजनी र सुरज समाचार अब विस्तारमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको सांसद बन्ने योग्यतामाथि परेको मुद्दामा संवैधानिक इजलासमा सुनवाई शुरू भएको छ सर्वोच्च अदालतको संवैधानिक इजलासले यसअघि अन्तरिम आदेशको आवश्यकता नरहेको ठहर गरेपछि मुद्दाको अन्तिम सुनवाई संवैधानिक इजलासमा भएको हो यसअघि गत पौष छ गते लामिछाने विरूद्ध परेको रिटमाथि प्रारम्भिक सुनवाई गर्दै दुवै पक्षवीच छलफलका लागि सर्वोच्चले आदेश दिएको थियो लामिछाने सांसद हुन अयोग्य रहेको जिकिर गर्दै युवरा स पौडेल र रा, रविराज बसौलाले रेट दायर गर्नुभएको हो उपप्रधान एवं गृहमन्त्री लामेछानेले एकैपटक अमेरिकी र नेपाली दुवै नागरिकको हैसियतमा नेपालमा बसेको आधारहरू भेटिएका छन् अमेरिकी पासपोर्ट बोकेर सन् दुई हजार पन्ध्रमा नेपाल आएको सोह्र दिनमै लामीछानेले नेपाली पासपोर्ट लिएको खुलेको छ तर उनले अमेरिकी पासपोर्ट भने दुई हजार अठारमा नै त्यागेका थिए दुवै मुलुकको राहदानी प्रयोग सम्बन्धमा छानबिन र कार्यवाहीको माग गर्दै अर्को रेट पनि दर्ता भएको छ चितवन क्षेत्र नम्बर दुईबाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको मुद्दामा गृह मन्त्रालय संघीय संसद र जिल्ला प्रशासन कार्यालयलाई विपक्षी बनाइएको छ प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारी सेवा प्रवाह र विकास निर्माण आयोजनामा भएको प्रगतिबारे सबै मन्त्रालयका सचिवहरूसँग आज पनि छलफल गर्दै हुनुहुन्छ प्रधानमन्त्री भयलगतै सचिवहरूलाई तीस बुझे निर्देशन दिएका दाहालले कार्यान्वयनको अवस्थाबारे छलफल गर्न लाग्नु भएको हो छलफलका लागि सबै मन्त्रालयका सचिवलाई सिंहदरबार बोलाइएको प्रधानमन्त्री दाहालका प्रमुख राजनीतिक सल्लाहकार हरिबोल गजुरेलले बताउनुभयो विकास खर्च हुन नसक्नुको कारण नीतिगत समस्या जनताको सेवा प्रवाहसँग प्रत्यक्ष जोडिएका स्वास्थ्य संस्था यातायात विकास कर कार्यालय जस्ता निकायमा सुधारका लागि प्रधानमन्त्री दाहालले पुस तेस्रो साता तिस बुझे निर्देशन दिनुभएको थियो सोही विषय कार्यान्वयन भए नभएको अवस्थाबारे आज जानकारी लिइने प्रमुख सल्लाहकार गजुरेलको भनाइ छ प्रधानमन्त्री दाहालले सरकारी सेवा सुधार सम्बन्धमा सचिवहरूलाई थप निर्देशन दिने सम्भावना पनि छ कर्णाली प्रदेशमा एमाले र माओवादी केन्द्रबीच मन्त्रालयको भागभण्डारको विषय टुङ्गिएको छ गठबन्धनको आज बसेको बैठकमा नेकपा माओवादी केन्द्रले भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्रालय आन्तरिक मामिला तथा कानून मन्त्रालय र भूमि व्यवस्था कृषि तथा शहरी विकास मन्त्रालय लिने सहमति भएको छ यस्तै एमाले आर्थिक मामिला तथा योजना मन्त्रालय सामाजिक विकास र उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय लिने सहमति भएको बैठकमा सहभागी माओवादी प्रदेश इन्चार्ज कालीबहादुर मल्लले बताउनु भयो इन्चार्ज मल्लका अनुसार आज बेलुकासम्म मन्त्रीमण्डलले पूर्णता पाउनेछ सुदूरपश्चिम प्रदेश सभाको बैठक स्थगित भएको छ आजका लागि बोलाइएको बैठक प्रकाशित नभइसम्मका लागि स्थगित भएको हो सुदूरपश्चिममा मुख्यमन्त्री राजेन्द्र सिंह रावलले विश्वासको मत भएको छैन दल तथा सांसदहरूबीच समझदारी भएको भए आज बस्ने भनिएको बैठकमा विश्वासको मत लिने तयारी मुख्यमन्त्रीको थियो तर निर्णायक रहेको नागरिक उन्मुक्ति पार्टीसँग अझै ठोस सहमति भइ नसकेकाले विश्वासको मत लिन अनिश्चित भएको हो यति बेला मुख्यमन्त्री रावल काठमाडौँमा हुनुहुन्छ काठमाडौँमा उहाँले नागरिक उन्मुक्तिका सांसद तथा नेताहरूसँग आफ्नो र प्रधानमन्त्रीसहित तहको राजनीतिक भेटघाट गराएर समझदारीको प्रयत्न गरिरहनु भएको छ मध्ये प्रदेशमा नेकपा माओवादी केन्द्रका दुई सांसदले शपथ लिएका छन् प्रदेशसभाका सभामुख रामचन्द्र मण्डलले प्रदेश, प्रदेश सांसद महोत्तरीका रजी हैदर र सप्तरीका मला कर्णलाई आज पद तथा गोपनीयताको शपथ गराउनु भएको हो यसअघि सर्वोच्च अदालतको अल्पकालीन आदेशका कारण सांसद सांसदद्वय हैदर र कर्णको शपथ रोकिएको थियो अदालतले दुवैजनालाई शपथ गराउन पत्र पठाएपछि पद तथा गोपनीयताको शपथ गराएको सभामुख मण्डलले बताउनुभयो सूची अनुसार निर्वाचन आयोगले निर्वाचित नगरेको भन्दै सर्वोच्चमा मुद्दा दायर भएपछि सर्वोच्चले तत्काल शपथ नगराउन प्रदेशसभा सचिवालयलाई पत्र पठाएको थियो मधेस प्रदेशमा माओवादी केन्द्रबाट चारजना समानुपातिकबाट चुनिएका थिए नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टीले राष्ट्रपतिको निर्वाचन अघि नै एकता प्रक्रिया टुङ्गो लगाउने बताएका छन् राष्ट्रपतिको निर्वाचन अघि नै एकता प्रक्रिया टुङ्ग्याउने गरी छलफल भइरहेको समाजवादीका तर्फबाट वार्ता संयोजक नारायण श्रेष्ठले जानकारी दिनुभयो एकता प्रक्रिया र सङ्गठनात्मक प्रतिवेदनहरू तयार गर्नु अघि नेतृत्व तहमा बसेर टुङ्गो लगाइने समझदारी भएको उहाँले जानकारी दिनुभयो भोलिबाट सुरु हुने माओवादी केन्द्रको स्थायी कमिटी बैठकमा समेत एकता प्रक्रियाबारे छलफल हुने बताइएको छ स्थायी कमिटी बैठक सकिएलगतै माओवादी केन्द्रले केन्द्रीय कमिटिको बैठक बोलाएको छ माओवादीका दुवै बैठक सकिएपछि नेकपासँग नेसपासँगको एकतासहित अन्य पार्टीसँगको एकताले समेत ढाँचा लिने नेताहरूको भनाइ छ तोकिएको समयमै विद्यार्थीलाई सहजै पाठ्य पुस्तक उपलब्ध गराउने उद्देश्यले पाठ्यक्रम विकास केन्द्रले कक्षा पाँचसम्मको छपाईको जिम्मा निजी क्षेत्रलाई दिने भएको छ सा। आगामी शैक्षिक सत्र दुई हजार अस्सी सालको लागि कक्षा एकदेखि पाँचका पाठ्य पुस्तक छपाईको जिम्मा निजी मुद्रण संस्थालाई दिइने निर्णय भएको केन्द्रका महानिर्देशक वैकुण्ठ अर्यालले बताउनुभयो जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले कक्षा दससम्मको पाठ्य पुस्तक छपाई गर्नुपर्ने हुँदा कागज अभाव लगायतका समस्याका कारण निजी क्षेत्रलाई दिने तयारी भएको महानिर्देशक अर्यालको भनाइ छ यसअघि कक्षा एकदेखि तीनसम्मका मात्र पाठ्य पुस्तक छपाईको जिम्मा निजी क्षेत्रलाई दिने गरिएको थियो कक्षा एकदेखि पाँचमा चार सार रंगको पाठ्यपुस्तक छपाई गर्नु गर्नुपर्ने हुन्छ आगामी शैक्षिक सत्रका लागि कक्षा 1 देखि 10 सम्मका विद्यार्थीलाई दुई करोड 55 लाख थप पुस्तक छाप्नु पर्ने हुन्छ कान्तिपुर डायरीमा ब ब्रेक गोपाल अब बाँकीबसँग काठमाडौँको नयाँ बानेश्वरस्थित सङ्घीय संसद भवन अगाडि हिजो आत्मदहको प्रयास गरेका इलामका प्रेम आचार्यको आज बिहान मृत्यु भएको छ किर्तिपुरस्थित वर्न अस्पतालमा उपचारको क्रममा उनको मृत्यु भएको चिकित्सक डाक्टर किरण नकर्मीले जानकारी दिनुभयो शरीरमा पेट्रोल हालेर आत्मदहको प्रयास गर्दा उनी गम्भीर घाइते भएका थिए उनको शरीरको अस्सी भाग जलेको थियो अब अन्तर्राष्ट्रिय प्रसंग पाकिस्तानको विदेशी मुद्रा सञ्चित घट्दा आर्थिक संकट गहिरिएको छ पाकिस्तानको केन्द्रीय ब्याङ्कले सार्वजनिक गरेको तथ्याङ्क अनुसार पाकिस्तान सरकारसँग अब दुई साताका लागि मात्रै पुग्ने विदेशी मुद्राको सञ्चित छ स्टेट ब्याङ्क अफ पाकिस्तानमा हाल चार चौतिस अर्ब अमेरिकी डलर सञ्चित छ जुन मुलुक धान्न जम्मा दुई साताका लागि मात्रै पर्याप्त हुने समाचार संस्था एएनआईले उल्लेख गरेको छ लगातारको राजनैतिक खिचातानी र सेनाको हस्तक्षेपका कारण आर्थिक संकटको प्रमुख कारण रहेको फाइनान्सियल पोस्टले उल्लेख गरेको छ अमेरिकी आर्थिक क्षेत्रको प्रतिष्ठित पत्रिका फाइनान्सियल पोस्टले पाकिस्तान सरकारले संयुक्त अरब इमिरेट्सको ब्याङ्कलाई एक अर्ब डलरको ऋण तिरेपछि सञ्चितमा थप गिरावट आएको हो पाकिस्तानमा कयौं मानिस खाद्य संकटको सामना गरिरहेका छन् पाकिस्तानले अन्तर्राष्ट्रिय मुद्रा कोषले स्वीकृति दिएको छ अर्ब डलरको ऋण सहित मित्र राष्ट्रहरू साउदी अरब चीन र युएबाट युए सहयोगको अपेक्षा गरिरहेको छ उत्तर कोरियामा अत्यधिक चिसोका कारण जनजीवन प्रभावित भएको छ चिसोबाट बस्न भन्दै सरकारी अधिकारीले सचेतनाको सूचना जारी गरेका छन् कोरियाली प्रायद्वीपमा चिसो बढेसँगै गरिबीको रेखामुनि रहेका नागरिकको जीवन निकै कष्टकर बनेको बिबिसीले उल्लेख गरेको छ उत्तर कोरियाको तापक्रम माइनस तिस डिग्री भन्दा पनि मुनि पुग्ने प्रक्षेपण गरिएको छ उच्च गतिको हावाका कारण तटीय क्षेत्रमा तापक्रम निकै कम भएको हो प्रतिकूल मौसम सम्बन्धमा उत्तर सहित दक्षिण कोरिया र चीनले समेत सचेतना जारी गरेका छन् जापानमा पनि सो यो साता एक दशक यताकै न्यून तापक्रम मापन गरिएको छ उत्तर कोरियामा न्यून आय भएका साउथ र नर्थ क्षेत्रका बासिन्दा विद्युत उपभोगबाट समेत वञ्चित भएका छन् का कारण कैयौंको ज्यान जोखिममा रहेको उल्लेख गरेको छ अब खेल समाचार पोखरामा जारी तेस्रो टाइगर कप अन्तर्राष्ट्रिय क्लब भलिबल च्याम्पियनसिपमा आज महिलातर्फ गण्डकी प्रदेशलाई तिनैको सेटमा हराउँदै न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबले पहिलो जित हात पारेको छ पोखरा रंगशालामा न्यू डायमण्डले गण्डकी माथि उन्नाइस पच्चिस पच्चिस पन्ध्र पच्चिस चौध र पच्चीस एघारको सेटमा जित निकाल्यो जितसँगै तीन खेल खेलेको न्यू डायमण्डले तीन अङ्क जोड्यो समान खेल खेलेको गण्डकी अंक भिन्न भन्दै पुचारमा छ महिलातर्फ च्याम्पियनसिपमा चार टोली रहेकाले गण्डकीले पनि सेमी फाइनल खेल्नेछ यस्तै महिलातर्फ अर्को खेलमा अहिले दुई विभागीय टोली नेपाल एपिएफ क्लब र त्रिवन आर्मी क्लब बीच प्रतिस्पर्धा भइरहेको छ आज पुरूषतर्फ आर्मी र गण्डकी प्रदेश तथा एपीएफ र विदेशी टीम श्रीलंकाको सेन्ट जोसेफ वाज स्पोर्ट्स क्लब भिड्नेछन् थाइल्यान्डमा जारी एसियन अन्डर ट्वेन्टी टू बक्सिङ च्याम्पियनसिपको फाइनलमा नेपाली महिला बक्सर सुषमा तामाङले आज उज्बेकिस्तानकी बक्सर फोजी लोभा फर्जोनासँग स्वर्णका लागि प्रतिस्पर्धा गर्दैछन् महिला अडचालिस केजी तौल समूहमा सुषमा उज्बेकिस्तानकी बक्सरसँग भिड्न लागेकी हुन् सुषमाले सेमिफाइनलमा मङ्गोलियाकी खेलाडीलाई पराजित गर्दै रजत पदक पक्का गरिसकेकी छन् बक्सिङको एसएल स्तरमा नेपाली खेलाड़ी फाइनलमा पुगेको यो पहिलो पटक हो यसअघि नेपाली बक्सर एसियन प्रतियोगिताको सेमी फाइनलभन्दा माथि पुग्न सकेको छैन घरेलु प्रतिस्पर्धामा नक्साल बक्सिङ क्लबमा आबद्ध रहेकी सुषमाले फाइनलमा बुद्धिमानीपूर्वक प्रतिस्पर्धा गर्ने बताएकी छन् कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ र नमस्कार